हेलो हाई नमस्ते, मेरो नाम पडोल्सी अनि स्वागत छ मेरो च्यानल PRJ प्रोडक्सन अफिसियलमा। अनि आज चाहिँ हामीले चुप लाग्नु मुला पहिला त्यो इन्ट्रोड्युस गर्दै थिएँ ल। आज चाहिँ हामीले निकै सस्तो नराम्रो क्वालिटी नभएको सरी आज चाहिँ हामीले निकै क्वालिटीयुक्त महँगो र राम्रो ट्राइपड अनबक्स गर्न गइरहेको छौँ। सो ढिला नगरिकन यसको इज्जत लुटौँ। सरी मतलब अनबक्सिङ गरौँ हैन। सो लेट्स गेट स्टार्ट। यो चाहिँ हाम्रो ट्राइपड रहेको छ अनि यो चाहिँ WF ग्रुप कम्पनीको WT3540 मोडलको ट्राइपड रहेको छ हैन। अनि यसको बारेमा यसो हेरौँ हैन के छ। सुरुमा यहाँ देखेँ मैले लाइट वेट, जुन हामी पहाड हैन जतासुकै हिँडेर जाँदा पनि लाइट वेट भए पनि हामीलाई बोक्न सहज हुने गर्दछ। एक्सटेन्डेड अप टु 1575 mm मतलब 1.5 मिटरसम्म अल्को हुने गर्दछ यो। अनि फोल्डेड टु 610 mm गियर्ड एलिभेटर, 3 सेक्सन एल्युमिनियम लेग्स विथ ब्रेस। एल्युमिनियमको बडी वाइज त हलुका हुने चाहिँ भयो हैन। क्यारिङ केस इन्क्लुडेड मतलब क्यारिङ केस पनि छ अरे भित्र अनि हामीलाई बोक्न सजिलो हुने भयो त्यो कारण। अनि त्यही हो, अब यसलाई खोलेर हेरौँ कस्तो छ। यसलाई चाहिँ मेरो हातमै अनबक्स गरौँ है त। ट्याक्क यहाँबाट खोलौँ। ए जय गोर्खाली भन्दै खोल्ने। यही क्यारिङ केस होइन। यो कारण हामीले यहाँ बोक्न पनि झोला जस्तो बनाएको छ, सजिलो हुन्छ। यो चाहिँ लम्बन मिल्ने छ हैन। अनि यहाँ छ चेन। मलाई फोकस गर्दा यसको कपडा उतार्दिउँ अब। रहा नहीं जाता, तड़प ही ऐसी है ना। यो हो प्लास्टिकले ऱ्याप गरेको रहेछ। प्लास्टिक पनि खोलौँ। आहा हेर चाहिँ प्रिमियम छ हैन। अनि यसको म प्राइस भन्नु गइरहेको छु। यसमा बजारमा चाहिँ अहिले यो उसको प्राइस 3500 छ, जुन हामीले बजेट ट्राइपड भन्न पनि मिल्छ। यहाँ देख्न सक्नुहुन्छ टिकटकको लागि हैन, युट्युब भिडियोको लागि। जस्तै हामीले ल्यान्डस्केप खिच्न पर्यो भने यो ठिक छ, यो यस्तो ल्यान्डस्केपको लागि। अनि पोर्ट्रेट जुन टिकटकको लागि खिचिन्छ त्यसको लागि पनि यहाँ छ है, यस्तो गर्नु मिल्छ। ट्यागको यहाँ मोबाइल देखाउने टिकटकको लागि पनि एकदम बेस्ट छ हैन। अनि यो चाहिँ यता साइड यताउता पार्नको लागि। अनि यहाँ चाहिँ अनि एउटा कुरा फेरि छोप्नै दिए अरे चाहिँ, त्यसको कारण बहुत सजिलो हुने भयो हामीलाई हैन। अनि यहाँ तल चाहिँ यस्तो यो घुम्ने खालको यहाँ लेखेको होला सायद, नन स्लिप एडजस्टेबल रबर फिट रे। यो चाहिँ रबर फिट रहेछ हैन। यसको कारण सजिलो हुने भयो, ट्याग हामीलाई अड्डुन पनि सही छ, ठिक छ। मलाई दामी लाग्यो ट्राइपड चाहिँ। तपाईँलाई यदि मन पऱ्यो भने तपाईँले किन्न सक्नुहुन्छ हैन। मैले चाहिँ यो बुटल यहीँ अमरपथनिर किनेको हुँ हैन। अनि अब अनलाइन पनि पाइन्छ, तर अनलाइन दराजमा चाहिँ अलिक महँगो हुँदो रहेछ। अनि एक्स्ट्रा 100 रुपियाँ तिर्ने हो, त्यही माथि अझ झन् महँगो पनि। अनि त्यही पनि अझ कुनो त्यहाँ धेरै हुन्छन् ट्राइपडहरू। कसैमा त 600 लेखिरहेको हुन्छ, के लेखिरहेको हुन्छ। तर त्यही भएर मलाई विश्वास लागेन, अनि मैले चाहिँ यही बजारबाटै किनेको हैन। अनि एकदम दामी लाग्यो मलाई हैन। अनि यो चाहिँ लक गर्नको लागि पनि रहेछ है हैन। ठिक छ, ट्राइपड चाहिँ मलाई बहुत दामी लाग्यो। यो चाहिँ क्यामेरामा फिट गर्ने चिज हो। फोकस गर्दैन मुला, ठिक छ। अनि यहाँ अर्को ऊ पनि रहेछ है, लिक्विड। यहाँ लिक्विड जुन हामीलाई लेभल मिलाउनको लागि यहाँ लिक्विड हेरेर मिलाउन सकिन्छ। यो चाहिँ निकै फाइदाजनक कुरा रहेको छ हामीलाई हैन। त्यही हो, एकदम दामी लाग्यो। ओके, आजको अनबक्सिङ यो प्राइस पनि मैले भनिसकेँ। तपाईँले किन्न सक्नुहुन्छ बजारमा
यदि डिस्काउन्टसहित किन्नुभयो भने 3000 पर्न जान्छ। सो ओके, आजको लागि यति नै, भेटौँला अर्को भिडियोमा। बाई बाई।